निर्वाचन आयोगले स्थानीय तहको आसन्न निर्वाचनलाई लक्षित गरेर आवश्यक तयारी प्रारम्भ गरेको छ त्यसै सिलसिलामा अहिले मतदाता नामावली सन्दर्भमा कुनै छुटपुट छ भने गाउँपालिका र नगरपालिकाको केन्द्रमा गएर सबै मतदाताको नामावली सङ्कलन गर्ने गरी विशेष कार्यक्रम प्रारम्भ गरिएको छ यो कार्यक्रम देशभरि नै सञ्चालन हुनेछ र आउँदो पुसको बिस गते भित्रमा हामीले सबै बालिक नागरिकहरूको मतदाता नावलीमा नाम, नाम सङ्कलन गरिसक्नेछौँ साथसाथमा यो पल्ट निर्वाचन आयोगले एउटा नयाँ व्यवस्था गरेको छ यस अनुसार कुनै पनि व्यक्ति कुनै पनि ठाउँमा रहेको छ भने पनि आ, पहिले आफ्नै जिल्लामा गएर मतदाता नावलीमा नाम दर्ता गर्नुपर्ने अवस्थालाई परिवर्तन गरी जो जुन ठाउँमा बसेको छ सोही ठाउँको जिल्ला निर्वाचन कार्यालयमा आफ्नो नागरिकताको प्रमाणपत्र सहित उपस्थित भएमा आफू स्थायी बसोबास गरेको सम्बन्धित स्थानीय तहको ओडाबाट मतदान गर्न पाउने गरी अर्थात् आफ्नो स्थायी ठेगाना भएको ठाउँबाट मतदान गर्न पाउने गरी देशैभरिबाट मतदाता नावलीमा नाम दर्ता गर्न सकिने व्यवस्था पनि गरेको छ यसले नामावली दर्ता गर्न पनि जानुपर्ने आफ्नो ठाउँमा र फेरि मतदान गर्न पनि जानुपर्ने यो दोहोरो चाहिँ समस्या थियो त्यसलाई मतदान गर्न नै अवस्थामा मात्रै जाने गरी अहिले उनीहरूको पनि नावावली सङ्कलन गर्ने कार्य गरिएको छ अब अहिलेको वर्तमान संविधान स्थानीय सरकार सञ्चालन ऐन र स्थानीय तह निर्वाचन ऐनको अनुसार स्थानीय तहका जनप्रतिनिधिको जुन दुई हजार चौहत्तर सालको वैशाख एकतिस गते हामीले पहिलो चरणको निर्वाचन गरेका थियौँ संविधान बमोजिम उहाँहरूको पाँच वर्ष अवधि त्यसको सात दिन अर्थात् दुई हजार चौहत्तर जेठको पाँच गतेदेखि प्रारम्भ हुने हुँदा पाँच वर्षे अवधि जेठको पाँच गतिभित्रमा समाप्त हुन्छ उनीहरूको पदावधि समाप्त हुनुभन्दा दुई महिना अगाडि नै निर्वाचन गर्नुपर्छ भन्ने कानुनी व्यवस्था अनुसार हामीले त्यसैलाई लक्षित गरेर स्थानीय तहको निर्वाचनको प्रारम्भ प्रक्रिया प्रारम्भ गरेका छौँ आयोगको स्पष्ट धारणा के छ भने अहिलेको प्रचलित कानुनी व्यवस्था अनुसार स्थानीय तहको पदावधि पदाधिकारीको पदावधि समाप्त हुनु अगावै स्थानीय तहको नयाँ निर्वाचन गरेर पदाधिकारीहरू व्यवस्थित गरिसक्नु पर्दछ त्यसकारण आउँदो अनुकूल समय हेरेर वैशाखसम्ममा हामीले निर्वाचन गर्ने गरी आवश्यक तयारी गरेका छौँ र यो पल्ट अघिल्लो पटक हामीले तिन चरणमा स्थानीय तहको निर्वाचन गरेकोमा अहिले आ, यो राजनीतिक अनुकूलता र रा, प्रशासनिक बन्दोबस्त समेतलाई हेरेर र निर्वाचनमा अलिकति आयोगको तर्फबाट हुने खर्चलाई पनि मध्यनजर राखेर रा, देशैभरि एकै चरणमा एकै दिन निर्वाचन गर्नुपर्छ भन्ने आयोगको धारणा रहेको छ